एक नवविवाहित जोडी विवाहको पहिलो रात श्रीमान श्रीमती बीच एउटा शर्त हुन्छ कि आज जोसुकै आओस्, ढोका नखोल्ने। त्यही रात केटाको बा आमा आफ्नो छोरालाई भेट्न भने कोठामा आउँछन् र ढोका ढकढकाउँछन्। श्रीमानले श्रीमतीको मुख हेर्छ, शर्त सम्झन्छ, दुवै हेराहेर गर्छन् अनि छोराले ढोका खोल्दैन। भित्रबाटै आमा बुबासँग कुरा गर्छ किनकि ऊ चाहँदैनथ्यो शर्त हार्न र श्रीमतीसँगको वचन तोड्न। आमा बुबा बाहिरबाटै कुरा गरेर फर्किन्छन्। त्यसको केही समयपछि फेरि श्रीमतीका आमा बुबा छोरीलाई भेट्न आउँछन्। केटाका बुबा आमाले जस्तै ढोका ढकढकाउँछन्। फेरि श्रीमान श्रीमती हेराहेर गर्छन्, शर्त सम्झन्छन्। तर पनि श्रीमती श्रीमान सामु आउँछे र श्रीमानलाई आँखा भोरी आँसु पार्दै भन्छे, ढोका खोलिदिन्छु है, मेरो बुबा आमा आउनु भएको छ। श्रीमानले भन्छ, शर्त बिर्स्यौ? जब मैले मेरा बुबा आमा मलाई भेट्न आउनु भएको थियो त्यही शर्तको लागि ढोका नखोलेको देखिनौ? त्यसपछि श्रीमती रुँदै श्रीमानको खुट्टा छुप्छे र भन्छे, म यो शर्त हार्न चाहन्छु किनकि म मेरो बुबा आमालाई बाहिर त्यत्तिकै राख्न सक्दिनँ। म जीवनका सबै जित जानी जानी हार्न सक्छु तर बुबा आमालाई व्यवस्था गर्न सक्दिनँ। प्लिज नाइना भन्नु न है। श्रीमतीका आँखाहरू आँसुले भरिएको देखेर श्रीमानले भन्छ, ल हुन्छ, तिमीलाई त्यस्तो लाग्छ भने खोलिदेऊ। त्यसपछि श्रीमतीले ढोका खोल्छ र आफ्ना बुबा आमालाई भित्र लैजान्छ। त्यसको केही समयपछि उनै श्रीमान श्रीमतीबाट एक छोरा जन्मन्छ अनि त्यसको केही वर्षपछि एउटी छोरी जन्मन्छ। श्रीमानले गाउँभरिका मान्छे बोलाउँछ, भोज भतेर गराउँछ, घरमा पूजापाठ गराउँछ। यस्तो लाग्थ्यो कि उसले कुनै विश्वयुद्ध जितेर आएको थियो। त्यो सब देखेर श्रीमतीले आफ्नो श्रीमानलाई अचम्म मान्दै सोध्छे, सुन्नुहोस् न हजुर, श्रीमानले भन्छ, भन न। श्रीमतीले भन्छे, जब हाम्रो छोरा भएको थियो तपाईँले यति धेरै खुसी भएर यति धेरै केही गर्नु भएन, तर आज छोरी हुँदा चाहिँ यति धेरै किन गर्नु भएको छ? त्यसपछि श्रीमानले आँखा भोरि आँसु पार्दै विगत सम्झाउँदै भन्छ, एकपटक सम्झ त, त्यो रात जुन रात तिमीले र मैले शर्त गरेका थियौ कि आज कोही आयो भने पनि हामीले ढोका नखोल्ने, त्यस दिन मेरा बुबा आमा पनि आउनुभयो, तिम्रा बुबा आमा पनि आउनुभयो, तर मैले शर्त ठुलो ठाने, मैले हार्न चाहिनँ, त्यसैले मैले बुबा आमाको लागि ढोका खोलिनँ, तर तिमीले तिम्रा बुबा आमाको लागि आफ्नो शर्त हार्यौ। त्यस रात मैले महसुस गरेको थिएँ कि छोरीले आमा बाबाको लागि जानी जानी आफ्नो जितलाई पनि आफ्नो हारमा परिणत गर्छन्। हो, जब म बुढो हुन्छु नि तब मलाई मेरो सन्तानसँग भेट्न मन लाग्छ, तब ढोका खोलेर भित्र लैजाने यही छोरी हो, त्यसैले मैले यो सब गरिरहेको छु।